हेलो साथीहरू, नमस्ते एन्ड वेलकम छ तपाईँहरूलाई यस च्यानलमा। आजको भिडियोमा हामी नेपाली टाइपिङ गर्न सिक्छौँ जसमा गुगल इनपुट टुल्सको युज गर्छौँ, र यो भिडियोमा हामी कसरी नेपाली टाइपिङ गर्ने र नेपाली टाइपिङ गर्ने सफ्टवेयर कहाँबाट डाउनलोड गर्ने त्यो दुइटै कुराहरू हामी आज डिपली रूपमा हेर्छौँ। र टाइम वेस्ट नगरी आजको भिडियो स्टार्ट गरौँ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। ओके, स्टार्टमा हामी हेर्छौँ गुगल इनपुट डाउनलोड गर्नको लागि। ल, त्यसको लागि फर्स्ट हामी ब्राउजरमा जाउँ। ब्राउजरमा गइसकेपछि यहाँ एउटा युआरएल लिङ्क छ जुन म तपाईँलाई यो भिडियोको लास्टको डिस्क्रिप्सनमा दिन्छु। त्यहाँ क्लिक गरेर यो सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ पहिले स्टार्टमा। ल, यसको लागि हामी 2 मिनट होल्ड गरौँ। ओके, 5 सेकेन्ड वेट गर्नुपर्ने हुन्छ। 5 सेकेन्ड वेट गरिसकेपछि तपाईँलाई यस्तो अप्सन आउँछ, स्किप दिस एड भन्ने अप्सन, यसलाई क्लिक गरौँ। क्लिक गरिसके पछाडि यसलाई यो फर्स्ट अप्सनलाई क्रस गरौँ। यो साइडमा हेर्नु, यहाँ गुगल इनपुट टुल भन्ने आइसकेको छ। हामीले यहाँबाट डाउनलोड गर्नुपर्ने हुन्छ। यसलाई डाउनलोडमा क्लिक गरौँ। क्लिक गरिसकेपछि होल्ड गरौँ। हाम्रो यो 5 MBको फाइल हो, डाउनलोड हुनको लागि 7 सेकेन्ड्स जति लाग्छ। ओके, तल डाउनलोड हुँदैछ जुन तपाईँहरू देख्न सक्नुहुन्छ। हामीले गुगल इनपुट देख्न सक्छौँ। हामी डाउनलोड गरिसकेपछि यसलाई इन्स्टल गर्नको लागि यसलाई डबल क्लिक गरौँ। डबल क्लिक गरिसके पछाडि यहाँ एउटा पर्मिसन माग्छ, यस अथवा नो भन्ने। हामीले यस गरिदिउँ। यस गरिसकेपछि यसले आफ्नो टाइम लिन्छ, यो फिनिस गरिदिउँ। फेरि अर्को एउटा प्रोसेस स्टार्ट हुन्छ, फेरि यस गरिदिने, नोट गरौँ, फिनिस गरिदिउँ। ल, हाम्रो गुगल इनपुट इन्स्टल भइसकेको छ। यहाँ तपाईँले तल देख्न सक्नुहुन्छ, टास्क बारको तल हाम्रो कर्नरमा यहाँ देख्न सक्नुहुन्छ गुगल इनपुट टुल जुन नेपाली टाइपिङको लागि हामी सर्च गर्छौँ। यसको लागि अब फर्स्ट टाइपिङ गर्नको लागि चाहे त्यो वर्ड माइक्रोसफ्ट वर्डमा टाइप गर्नुहोस् या वर्ड प्याडमा टाइप गर्न पनि सक्नुहुन्छ। तपाईँले कुनै एउटा ओपन गर्नु, म तपाईँलाई जस्ट डेमो देखाइरहेको छु। ल, अब नेपाली नोट प्याड ओपन गऱ्यौँ। अब नोट प्याड ओपन गरिसके पछाडि अब यहाँ हामी नेपाली टाइपिङ गर्छौँ। हेर्नु, हामीले फर्स्टमा के गर्नु पऱ्यो, यहाँ क्लिक गरेर नेपालीमा क्लिक गर्नु पऱ्यो। क्लिक गरिसकेपछि मेरो लेखौँ, अब MERO मेरो लेख्न सक्नुहुन्छ। त्यो भयो भने TIMRO लेख्नु पऱ्यो, तिम्रो। त्यो NAAM नाम लेख्नु भयो, सजिलैसँगले हामीले टाइप गर्न सक्छौँ। अब त्यसै गरी कुनै एउटा वर्ड लेखौँ, जस्तै मेची, कोशी। कोसीको लागि हेर्नु, KOS चाहिँ कोसी लेखाएको छौँ, अटोमेटिक यहाँ तल कोसी देखायो। अब सगरमाथाको लागि SAGAR सगर, MATHA सगरमाथा, माथा यहाँ तल देख्न सक्नुहुन्छ। ए टाइप गरिदिने, सगरमाथा आयो। जनकपुर, JANAK जनक, PUR जनकपुर देख्न सक्नुहुन्छ, जनकपुर आयो। नारायणी, NARA नारा, YANI नारायणी आयो। बागमती, BAGMATI बागमती। यसरी तपाईँले कुनै पनि वर्डलाई सजिलैसँगले टाइप गर्न सक्नुहुन्छ। र यो नेपाली टाइपिङ, यो गुगल इनपुट भनेको एउटा गुगलले प्रोभाइड गरेको टुल्स हो जसमा तपाईँले कुनै पनि ट्रेनिङहरू लिइरहनु पर्दैन र आफ्नो तरिकाले मजाले सिक्न सक्नुहुन्छ। फेरि एकचोटि टाइप गर्नु, मेचीको लागि MECHI मेची है, कोसीको लागि KOSHI कोसी, सगरमाथाको लागि SAGAR MATHA सगरमाथा। यसरी तपाईँले केही पनि लेख्न सक्नुहुन्छ। जस्तै कसैको नाम लेख्नु पऱ्यो, हरि लेख्नु पऱ्यो, HARI हरि लेखिदिनु आयो। श्याम लेख्नु पऱ्यो, SHYAM श्याम है। यो जसले पनि यसरी सजिलो तरिकाले नेपाली टाइपिङ गर्न सक्छ। र यसरी नै तपाईँहरूले पनि आफ्नो कुनै पनि अफिसियली काम होस् या प्राइभेट अथवा सरकारी सेक्सनको कुनै पनि काम, नेपाली टाइपिङको कामहरू इजिलीसँगले गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला। र कुनै पनि कमी कमजोरी तपाईँहरूलाई महसुस भइरहेछ भने त्यो कमी कमजोरीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ, र त्यो कमी कमजोरीहरू नेक्स्ट भिडियोमा म सुधार्दै जानेछु। र यति भन्दै आजको भिडियो इन्डिङ गरौँ। र तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्दिनु। र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।